अहिले हामी ललितपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडको चुनावी सरगर्मी बढिरहेको छ। त्यसै चुनावी माहौलमा अध्यक्षको उम्मेदवार हुनुहुन्छ रामहरि बजगाईज्यू, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। यो फेसबुक लाइभ मार्फत दर्शकबिन तथा श्रोताहरू हामीले हेर्नुभएका, हामीले विशेष गरी ललितपुर जिल्लामा अनुभवी हुनुहुन्छ सहकारी अभियन्ताको रूपमा लामो समयदेखि काम गरिरहनु भएको छ र उहाँ राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेडको सञ्चालक पनि भएको आधारमा र अहिले सञ्चालक हुनुहुन्छ, सञ्चालक र अहिले अध्यक्षको उम्मेदवार पनि हुनुहुन्छ र अहिले उहाँ चाहिँ ललितपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडको सचिव हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। ललितपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडको तपाईँ योभन्दा अगाडि सचिव हुनुहुन्थ्यो, अहिले अध्यक्षको उम्मेदवार हुनुहुन्छ, तपाईँको अध्यक्षको उम्मेदवारी किन? मेरो अध्यक्षको उम्मेदवारी सबै आम सहकारीलाई थाहा छ, आवश्यकता पनि हो। अहिले बचत तथा ऋण सहकारी संस्थाहरूको दिगो विकासको निमित्त हजुर अहिले ललितपुर जिल्लाभित्र जति पनि सहकारी संस्थाहरू छन्, बचत तथा ऋण सहकारी संस्था दिगो विकासको निमित्त, संस्थाको प्रवर्धनको निमित्त नीति विधि प्रविधि र पुँजीलाई सम्मानस्वरूप सहकारी संस्थालाई व्यवस्थित गर्नुको निमित्त र आम सहकारी गर्नुको भावना अनुरूप मेरो उम्मेदवारी। अब सबैले यो कुरा भन्ने गरेका छन्, दिगो विकासका लागि, समृद्धिका लागि, प्रवर्धनका लागि र सहकारी अभियन्ताहरूको चाहिँ रक्षाका लागि, हितका लागि, अधिकारका लागि भनेर भन्ने गरेका छन्। तर तपाईँ सचिव पनि भएर काम गर्नुभयो, त्यो आधारमा हेर्दाखेरि पनि अध्यक्ष भइसके पछाडि तपाईँले भनेका कुराहरू भन्नका लागि होला नि, के कुरा गर्ने गरी सम्भव छ? यो भन्नको लागि होइन, म चाहिँ कामको भएको मान्छे हो, म काम गर्नु रुचि छ, मैले काम गर्ने ठाउँ चाहिएको छ। अहिले पनि जति पनि बचत तथा ऋण सहकारी सङ्घमा मैले सचिव भएर, अन्तर लगानीको संयोजक भएर काम गरिरहँदाखेरि मैले धेरै कामहरू गर्न सकेँ र कतिपय कामहरू गर्न सकेँ। चाहिँ त्यो काम गर्नको निमित्त के हुँदो रहेछ भने नेतृत्वको आवश्यकता पर्दो रहेछ। त्यसो भएको कारणले गर्दा मसँग इच्छा शक्ति पनि छ, अनि तपाईँको चाहिँ त्यहाँबाट के गर्न सकिन्छ, संस्थाहरूसँगको सम्बन्धको विषयहरू पनि छन्, संस्थालाई कसरी जोडेर लानुपर्छ भन्ने विषयमा मेरो चाहिँ औरात हो, त्यसैमा म तल्लीन छु। त्यसो भएको कारणले गर्दाखेरि मेरो उम्मेदवारी अत्यन्त आवश्यक छ र म कहिले पनि बिर्सिन्न। म कामको भोगो भएको कारणले कामप्रति विश्वास गर्छु, कर्मप्रति विश्वास गर्छु, आफ्ना सदस्य संस्थाको बृहत्तर हितको निमित्त विश्वास गर्ने भएको कारणले गर्दा मेरो उम्मेदवार आवश्यक छ र म कहिले पनि बिर्सिन्न। अलिकति जोड दिनु न, तपाईँ सचिव हुँदाखेरि काम गर्दाखेरिको तपाईँले पाउनुभएको समस्या र अध्यक्ष त्यो समस्यालाई एउटा अवसरको रूपमा लिएर अगाडि बढ्नका लागि तपाईँको लागि चुनौती कतिको होला? मसँग चुनौती, जहाँ चुनौती छ त्यहाँ अवसर स्वाभाविक हुन्छ। अहिले चुनौती छ, अवसर पनि छ। मैले सचिव भएर काम गरिरहँदाखेरि मैले आफूले लिएर आएका प्रस्तावहरू, आफूले लिएर आएका एजेन्डाहरू हुबहु कार्यान्वयन गर्न सक्ने अवस्था रहेछ, किनभने त्यसको लागि नेतृत्व चाहिँदो रहेछ, अध्यक्ष चाहिँदो रहेछ। जब म दुई कार्यकारी सचिव भएँ, म 2060 सालदेखि ऋण उपसमितिमा रहेर सङ्घमा निरन्तर काम गर्दै आएको व्यक्ति हो, मलाई त्यहाँको विषयमा सबै थाहा छ। 3 लाखबाट सुरु भएको सहकारी सङ्घ मैले सुरु गर्दाखेरि, म कार्यकारी समितिमा हुँदाखेरि 3 लाखबाट सुरु भएको सङ्घ अहिले 50 करोडभन्दा माथि पुगेको छ। त्यसको चाहिँ संयोजन कार्य भूमिका र संयोजनको अन्तर लगानीको संयोजन मेरो कारणबाट भएको हो। त्यस कारणले गर्दा मसँग सबैसँग चाहिँ कोर्डिनेसन गर्न सक्ने क्षमता मसँग छ। सबै सङ्घ संस्था, सबै संस्थाहरूको के समस्या छ, त्यो समस्याको निराकरण कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा म छु। तर मैले लिएर आएका विषयवस्तुहरू पास हुने अवस्था भएन, किनभनेदेखि मैले लिएर आएका विचारहरू त्यहाँ सुनवाई हुने अवस्था भएन। अहिलेको जो नेतृत्व छ त्यहाँबाट नभएको कारणले गर्दा नै अहिले मेरो उम्मेदवारी हो। पछिल्लो चरणमा सहकारीहरूलाई हेर्ने दृष्टिकोणमा अलिकति परिवर्तन आएको छ, विशेष गरी सहकारीहरू नाफामुखी भए, सहकारीहरूले गैर क्षेत्रमा लगानी गरे र अलिकति नाफाको लागि उनीहरूले जे पनि गर्न तयार भए, प्लस त्यहाँनिर सञ्चालक समितिमा रहेका व्यक्तिहरूले आफू अनुकूलको कामहरू गरे भन्ने आरोप पनि लाग्ने गरेको छ। यो आरोपलाई तपाईँ, यो आरोप मात्रै हो, हामी काम गर्छौँ, साँच्चीकै हामी कसैलाई आत्मनिर्भर बनाउनका लागि, स्वावलम्बन बनाउनका लागि र काम गर्छु भन्नका लागि तपाईँसँग योजना चाहिँ के छ? म एकदम कामको भएको हो। मैले अघि पनि भने, मैले काम गर्दाखेरि एकदम मसँग धेरै योजनाहरू छन्, योजना विहीन भएको भएदेखि म उम्मेदवारी नै दिन्न थिएँ। मैले अहिले के छ भने प्रतिस्पर्धा नै छ भन्ने मलाई लाग्दैन। म अब चाहिँ नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने पक्षको मान्छे हो। एउटा मान्छेले 7 वर्ष चाहिँ भएर अध्यक्ष बनिसके पछाडि फेरि पनि मेरो ठाउँ छैन भनेर अध्यक्ष चाहियो भने कतिको न्यायचित हो भने तपाईँ हामीले आम सहकारी कर्मीले बुझ्नुपर्ने हो। हामी सुशासनलाई कति मान्छौँ कि मान्दैनौँ, हामीले आफ्नो प्रारम्भिक संस्थालाई के सिकाउने हो त भन्ने खालको नेतृत्व गर्ने सङ्घले अब तपाईँको जुन कार्यकालभन्दा माथि काहीँ पनि हुनुहुन्छ, जस्तो प्र्याक्टिसमा
मैले प्र्याक्टिसमा हामी पनि देख्छौँ भर्खरै राष्ट्रिय सहकारी ब्याङ्कको दुई कार्यकाल चाहिँ अध्यक्ष हुनुभयो रमेश पोखरेल सर, त्यहाँबाट चाहिँ उहाँले चाहिँ नेतृत्व हस्तान्तरण के प्रति सर अध्यक्ष भन्नुभएको छ, त्यसै गरी नेप्स ग्रुपमा चाहिँ मिनराज सर पहिला अध्यक्ष हुनुहुन्थ्यो, दुई कार्यकाल पछाडि उहाँले छोड्नुभयो। त्यस कारणले गर्दाखेरि यो सङ्घहरूमा भनेको के छ भने एउटै मान्छे तिन कार्यकाल चार कार्यकाल भनेर चाहिँ पदमा ओगटेर बस्नु भनेको होइन, जति सोच छ जति परिवर्तन गर्ने इच्छा थियो त्यो उहाँले देखाइसक्नुभयो, अब योभन्दा भिन्न छैन। त्यसो भएको कारणले गर्दाखेरि यो उम्मेदवारी अहिलेको अवस्थामा मेरो अपरिहार्य उम्मेदवारी हो। तर यहाँनिर के भन्छ भने सँगसँगै र सँगसँगै अघि जुन सागरजीले जुन विषयवस्तु अघि राख्नु भएको छ, जुन विकृतिहरू छन् त्यहाँ तपाईँको चाहिँ आफू चाहिँ आफू लाभान्वित हुने सङ्घमा सञ्चालक बनेपछि जे विषयहरू आएका छन् त्यो विषय होइन। अहिले पनि सङ्घमा म सचिव र अन्तर लगानीको काम गरिरहँदाखेरि हामीले एक रुपियाँ पनि पैसा लिएको छैन, एक रुपियाँ पनि भत्ता पनि लिएको छैन। हामीले त्यहाँ चाहिँ सामाजिक काम गर्नको निमित्त सोसियल काम गर्नको निमित्त प्रारम्भिक संस्थाहरूलाई बृहत्तर हित गर्न गएको अवस्थामा अब त्यहाँ पैसा लिने र नाफा कमाउने हो भने त अरू नै व्यवसाय गरे भइहाल्यो नि त। त्यसो भएको कारणले गर्दा त्यो विषयमा होइन, र जति बजारमा आएका छन् विकृतिहरू छन्, विकृति छैनन् भन्ने छैन, त्यो विकृतिलाई नै हामीले रोक्नुपर्ने हाम्रो दायित्व हो। अहिले त्यहाँ मूलभूत आधार के हो त, म किन गएँ त भन्ने विषय अहिले आयो नि, तपाईँको एजेन्डा के हो त भनिरहँदाखेरि पहिलो एजेन्डा भनेको चाहिँ सङ्घले सङ्घ र संस्था बिचको मैत्री सङ्घ बनाउने, मैत्री सहकारी सङ्घ बनाउने, यो पहिलो एजेन्डा हो। अहिले त हुन सकेको छैन, सङ्घले चुनावमा मात्रै समेट्ने, अहिले चुनावमा हेर्नुहोस् त सबै प्रतिनिधिहरू इरिटेट हुनुभएको छ, फोन गरेको छ, एसएमएस गरेको छ, ल मलाई भोट चाहियो भनेको छ, यो राम्रो होइन। हामीले पोहोर चाहिँ 23 साधारण सभामा सम्झिन सक्यौँ उहाँ प्रतिनिधिलाई, 22 साधारण सभामा सम्झिन सक्यौँ, 21 सम्झ्यौँ, सम्झेनौँ नि त, अहिले 24 किन सम्झिरहेको छौँ भने निर्वाचन र चुनावको लागि हामी सम्झिरहेछौँ। यो पद्धतिलाई हामीले रोक्नु जरुरी छ, र यसै सन्दर्भमा यसै सन्दर्भमा संस्थालाई सँगै जोडेर लानी बनाउने पहिलो भूमिका हुनेछ, मेरो उम्मेदवारीको पहिलो भूमिका त्यो हुनेछ। दोस्रो के हो त भने तपाईँको चाहिँ महिलाद्वारा सञ्चालित सहकारी संस्थाहरू छन् नि त, उहाँहरूले तपाईँको चाहिँ अगाडि बढ्न सक्नु भएको छैन, उहाँहरूसँग सफ्टवेयरहरू छैन, उहाँहरूसँग प्रविधि छैन, पुँजी छैन, त्यसो भएको कारणले गर्दा त्यो संस्थालाई निशुल्क रूपमा सफ्टवेयरको व्यवस्थापन गर्ने, पुँजीको व्यवस्थापन गर्ने, सफ्ट लोनको निमित्त अब म राष्ट्रिय सहकारी ब्याङ्कको नि सञ्चालक भएको कारणले राष्ट्रिय सहकारी ब्याङ्क अनि त्यस पछाडि आएर तपाईँको चाहिँ अरू चाहिँ अरू युवा स्वरोजगार कोष लगायत अरू खालका चाहिँ जुन खालका सस्तो ब्याजदरका पैसाहरू कहाँबाट ल्याउन सकिन्छ त्यो पैसा लिएर आएर ती संस्थाहरूलाई प्रवर्धन गर्ने तेस्रो विकल्प भयो, तेस्रो एजेन्डा भयो। अब चौथो एजेन्डा के हो त भने संस्थाहरूलाई निशुल्क तालिम दिने, अब सङ्घले अहिले पैसा मात्र लिने मात्रै होइन नि त, हामी त निशुल्क तालिमको पनि व्यवस्था गर्नुपर्छ, त्यस कारणले गर्दा निशुल्क तालिमको व्यवस्थालाई पनि अगाडि बढाउने। अनि अर्को के हो त भनेदेखि अब जुन अघि पनि मैले चर्चा गरेँ, अब संस्थाहरूमा नीति बनाउन सकेको छैन, कतिपय संस्थाहरूले निर्देशिकाहरू बनाउन सकेको छैन, होइन कतिपय ठाउँमा पैसा नउठेर चाहिँ उहाँहरू चाहिँ अत्यन्त समस्या विकराल अवस्थामा छ, सञ्चालकहरूमा विभेद आइरहेको छ, संस्था बन्द गर्नुपर्ने अवस्था आएको छ, ती सबै संस्थाहरूको भावनालाई के भएको छ, त्यसको एनालाइसिस गर्ने पार्ट के हो त भन्दाखेरि त सङ्घ हो, त्यसले एनालाइसिस गर्छ र त्यसको आधारमा डेस्क निर्माण हुन्छ, परामर्श डेस्क निर्माण हुन्छ, र त्यो डेस्क मार्फत चाहिँ काम गर्ने वातावरण बनाइन्छ। त्यो विषय पनि एजेन्डा हो। र अर्को एजेन्डा के हो त भने अहिले व्यावसायिक रूपमा जुन लगाउँदै आइएको कर छ नि, सहकारीलाई लगाउँदै आएको व्यावसायिक कर जस्तो महानगरको हकमा पनि हेर्नुहोस् त 69 पैसा तिर्नु पर्ने छ एउटा संस्थाले, 60,000, 70,000, 80,000, यो विषय राम्रो भएन नि। त्यसो भएको कारणले गर्दाखेरि त्यो व्यावसायिक कर लगाइएको कर कर नतिर्नु भन्ने होइन, कर लगाउनुपर्छ तर न्यायोचित खालको कर लगाउनु पऱ्यो, सहकारीलाई त्यो लाभ दिने, सहकारीलाई तिनवटा खम्बा मात्रै एउटा खम्बा भन्ने लाभ दिने कर लिने होइन नि त। त्यसो भएपछि त्यो संस्था करको विषयमा पनि कमभन्दा कम चाहिँ रकम तिर्नको निमित्त पहल गर्ने पनि हाम्रो एजेन्डामा छ। अब यहाँनिर के देखिन्छ भने तपाईँको त्यो एजेन्डाको कुरामा पनि हामी फेरि आउँछौँ, त्यहाँनिर के देखिन्छ भने सहकारी जुन उद्देश्य सहित सुरुवात भएको हो, स्थापना भएका हुन्, तिनीहरूले उद्देश्य अनुरूपको काम गरेको गरेनन्, तपाईँले एउटा जवाफ दिनुहोला, प्रतिक्रिया जनाउनु होला, तर बाहिर हामीले हेर्दाखेरि तपाईँले भनेका भन्दा उल्टो पनि होला। यहाँनिर के देखिन्छ भने दुईवटा कुरो देखिन्छ, एउटा सहकारीमा राजनीतिक दलको इच्छा अथवा इन्ट्रेस्ट देखिन्छ, पछि चल तपाईँले पनि देख्नु भएको छ चुनाव आइसके पछाडि दलहरू विशेषको चाहिँ चुनाव जस्तो देखिएको छ, यसले सहकारीको एउटा राम्रो एउटा जुन उद्देश्य थियो त्यो उद्देश्यलाई हासिल गर्नका लागि कतिको असर पारेको छ। एउटा के छ भन्नुहुन्छ भने म चाहिँ सहकारीमा राजनीति छिराउनुपर्छ भन्ने पक्षको मान्छे होइन, सहकारीमा राजनीति छिराउनु हुँदैन, किनभने यो त आर्थिक हो, आर्थिकता भनेको तपाईँको चाहिँ काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा के होला नि त विचारहरू भनौँ न,
होइन जात भात धर्म लिङ्ग कहीँ विभेद नलाग्ने भनेकै सहकारी हो. त्यस कारणले गर्दाखेरि यो पक्षमा चाहिँ सहकारीमा राजनीति छिर्नुपर्छ भन्ने पक्षमा म छैन र म छिराएको पनि मैले छैन. यदा कदा बाहिर चाहिँ जस्तो राजनीतिक पार्टीहरू चाहिँ ओहो सहकारी चाहिँ एउटा के होला त भनेर चासो लिएर अवस्था देखिन्छ, चासो लिएको अवस्था देखिन्छ. कुनै राजनीतिक पार्टीले कसरी आफ्नो ढङ्गले चासो लिन्छ त्यो आफ्नो ठाउँमा होला. तर व्यक्तिगत रूपमा म राम्ररी भने अब पार्टी विशेषमा गएर ल है भनेर पार्टीलाई नै अगाडि लिएर हिँड्ने पार्टी नै चाहिन्छ भनेर हिँडेको अवस्था छैन. आम सहकारी कर्मीको भावना के हो त, त्यो भावनालाई चाहिँ कसरी सङ्कलन गर्न सकिन्छ, त्यो भावनामा कुनै पार्टीहरूले चाहिँ ल यो भावनालाई चाहिँ मिल्यो भनेर चाहिँ सहजीकरण गर्ने खालको वातावरण अथवा केही भयो भने त्यसमा मैले जानिनँ होइन. तर पार्टीकै रूपमा चाहिँ सहकारीमा लानुपर्छ भन्ने पक्षमा छैन र लानु पनि हुँदैन, लग्यो भने त्यो बेमानी हुन्छ भन्ने मलाई लाग्छ. 25 वर्ष भएको छ सङ्घ स्थापना भएको, यो 25 वर्षको अवधिमा अब हामीले सहकारीहरू जसरी स्थापना भएका छन् खुलिरहेका छन् नि, ती सहकारीहरूलाई मर्जरको नीतिमा लाँदाखेरि भोट घट्छ भन्ने चिन्ता लिनुपर्ने अवस्था चाहिँ छैन. छैन छैन, कहाँ भोट घट्छ मर्जर लाँदाखेरि. यो तपाईँको चाहिँ मर्ज लानु त अलिक अति आवश्यक हो. मर्जमा लगेर कहीँ भोट घट्छ भने झन् व्यवस्थित गर्ने हो त भोटको कुरा. हामी त्यसरी हो भने तपाईँ सम्झिनुहोस्, भोटकै कुरा गर्ने हो भने अहिले 50 सालमा प्रतिनिधि आउनको निमित्त संस्था चलेको हुनुपर्ने, कर तिरेको हुनुपर्ने होइन, अनि अडिट रिपोर्ट हुनुपर्ने, ती कागजातहरू आएपछि मात्र नवीकरण गर्ने भनेर सिस्टम ल्याएको छ. भोटकै लायो भने त त्यो किन चाहियो, एउटा पत्रमा स्वाट लेखेर ल्याए भइहाल्यो, त्यो सुख हुन्थ्यो नि त. त भोटको लागि कहिले पनि यो खालको गर्नु हुँदैन. मेरो चाहिँ पहिलेदेखिको मान्यता, भोटमा सहकारी संस्थालाई दान्नु हुँदैन. हामीले कति काम गर्न सक्यौँ सकेनौँ त्यसमा दान्ने कुरा हो. सहकारी संस्थालाई कति व्यवस्थित गर्न सक्यौँ कि सकेनौँ त्यसमा दान्ने कुरा चाहिँ मूलभूत कुरा हो. र अहिले जुन तपाईँले गिराउँदाखेरि जुन सहकारी संस्थाहरूको सन्दर्भमा तपाईँले जुन अहिले कुरा राख्नुभयो नि, के अरे चाहिँ यो सहकारी संस्थालाई चाहिँ भोटको रूपमा परिणत हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा चाहिँ भोटको रूपमा परिणतै गर्नु हुँदैन, मर्ज गर्नु आवश्यक छ अहिले. अहिले सहकारी संस्था धेरै, जस्तो मानव ललितपुरको सन्दर्भमा 600 भन्दा 632 भन्दा बेसी सहकारी संस्थाहरू छन् 75 ऋणमा. भर्खर अहिलेसम्म 518 वटा संस्था आबद्ध छ, त्यसमा पनि निष्क्रिय 7 वटा छ, 511 छ. अब 511मा पनि तपाईँको प्रतिनिधि 454 प्रतिनिधि आएको छ. अब यो बिचको जति नआएका प्रतिनिधिहरू छन् नि, जति चलायमान नभएका संस्थाहरू छन् नि, ती चलायमान गर्ने दायित्व सङ्घको हो. मैले यही भनिरहेको छु, चलायमान गर्ने दायित्व सङ्घको हो. र सँगसँगै कतिपय संस्थाहरू चलाउन नजानेको, एउटै ठाउँमा संस्थाहरू धेरै खुलेको, अनि 2074 ऐनले पनि भनेको छ नि, 2074 ऐनले एउटै संस्थाको सदस्य उही प्रकृतिको स्थानीय तहमा अर्को संस्थामा नबस्नु भने, अब त्यसलाई पनि त हामीले त कार्यान्वयन गर्नु पऱ्यो नि त. ऐनलाई हामीले कार्यान्वयन गर्नु पनि आवश्यक छ. त्यस कारणले गर्दाखेरि उस्तै उस्तै मन मिल्नेहरूको, उस्तै उस्तै प्रकृतिका सहकारी संस्थाहरूको यदि आवश्यक भयो भने, यसलाई बाध्यकारी होइन कि, उहाँहरूले आवश्यकता अनुभव गर्नु पऱ्यो. हामीले पनि सङ्घले चाहिँ अवेरनेस पऱ्यो, त्यो चाहिँ मर्ज गर्नको निम्ति भूमिका निर्वाह गर्नु पऱ्यो, र राज्यले पनि पोलिसी बनाउनु पऱ्यो जो मर्ज गर्नु पऱ्यो. अब तपाईँ हाम्रो कुरामा आउनुभयो र तपाईँ सचिव हुनुहुन्थ्यो, दुई कार्यकाल सचिव हुनुभयो, अध्यक्षलाई झकझक्याउनु पनि भयो होला, तपाईँले भन्नु पनि भयो होला, आफ्ना प्रस्तावहरू पनि लिएर जानु भयो होला, योजनाहरू पनि लिएर जानु भयो होला. यसरी समस्याग्रस्त रहेका ती सहकारीहरूको उन्नयन र विकास गर्दै तिनीहरूलाई मर्जरमा लग्नका लागि तपाईँले लगाएका योजनाहरू इम्प्लिमेन्ट भएन, अथवा योजना लग्नका लागि केही अब्सटेकलहरू आए? योजना लाने खालको वातावरण बन्दै भयो, तपाईँ सम्झिनु वातावरण बन्दै भयो. वातावरणमा छलफल विधि प्रविधिहरू हुन्छन् नि, ती विषयहरूको बारेमा कहिले पनि छलफल हुँदैन. व्यक्ति हामी हुने अवस्थामा होइन, व्यक्ति हामीले संस्थागत हुँदैन. के सहकारी अध्यक्षतात्मक प्रणाली हुन्छ? म क्वेसन गर्छु, अध्यक्षतात्मक प्रणाली सहकारी हो, सामूहिक प्रणाली हो नि त. तर सामूहिक प्रणालीको आधार बनेन, सामूहिकतामा जोड दिएन, व्यक्ति हामी हुने खालको परिवारको विकास भयो. त्यसो भएको कारणले गर्दा नै आफूले आफ्नोले लिएर आएका इच्छा शक्तिहरू त्यहाँ देख्न सकिएन, संस्थालाई लिएर आएका सुधारका योजनाहरू त्यहाँ लागू गर्न सकिएन. त्यस कारणले त उम्मेदवारले त होइन, यी मर्जरदेखि लिएर यादव विषय के गर्न सकिन्छ, ती सबै विषयहरू अब ल्याउनको लागि उम्मेदवारी आवश्यक हो. तपाईँले आफ्नो प्रतिबद्धतामा भन्नुभएको रहेछ, उपयुक्त स्थानमा सङ्घको जग्गा खरिद गरी भवन निर्माणको लागि पहल गरिनेछ, साथै सङ्घको कारोबार 5 अर्ब पुर्याइनेछ भनेर भन्नुभएको छ. यो कतिको चुनौतीपूर्ण एम्बिसियस? यो त तपाईँ के छ भने, हामी काम गर्नुको लागि हाम्रो दौड अहिले तपाईँको कामको दौड, अब दौड हाम्रो के छ, संस्थालाई भेट्ने दौडमा छ. अहिले हाम्रो ग्याप कहाँनिर छ भने, चुनावमा मात्रै प्रतिस्पर्धा गर्ने, चुनावमा मात्रै भेट्ने, अनि 4 वर्ष चुपचाप आनन्द हुने, फेरि 4 वर्ष
त्यो पारि परिपाटीलाई अन्त्य गर्ने हो नि त. यो खालको 5 अरब पुर्याउने भनेको त हामी सञ्चालक अब सुत्न पाइँदैन. हामी त सपना देख्नुपर्छ अब सङ्घलाई कहाँ लाने होला, रणनीति हामीले देख्नुपर्छ, अर्जुन दृष्टि राख्नुपर्छ. त्यो अर्जुन दृष्टि राख्नुपर्ने हामी चलायमान सङ्घमा भएका सञ्चालक र सबै कर्मचारी लगायत चाहिँ सहकारी कर्मीलाई चलायमान बनाउनको निम्ति त संस्थालाई चलायमान बनाउनको निम्ति त 5 अरबको विषय लिएर आएको. त्यस कारणले गर्दा 5 अरब ल्याउनको निम्ति कुनै समस्या छ मलाई भन्ने लाग्दैन. किनभने संस्थाले हामीले के गर्नुपर्छ भने सहकारी संस्थाले राखेका जनताबाट सदस्यबाट आएको पैसा अन्यत्र कमर्सियल ब्याङ्कमा राख्ने होइन. हामीले त्यसमा एकदम हामी त्यसमा जाने हो. हामीले तपाईँको चाहिँ पैसा आएका पैसाहरू राख्ने भनेको कहाँ हो त भन्दा राष्ट्रिय सहकारी ब्याङ्कमा राख्ने हो. बचत तथा ऋण सहकारी सङ्घ जो चाहिँ बचत तथा ऋणको मात्रै कारोबार गर्ने हो नि त यो त सङ्घ हो त. बचत ऋणको मात्रै कारोबार गर्ने संस्थाहरूको यो त अभिभावक सङ्घ हो. त्यस कारणले गर्दाखेरि कारोबारको हिसाबले त यो बचत तथा ऋण सहकारी संस्थाले पैसा जम्मा गर्छ, त्यसै गरी नेप्सुनले जम्मा गर्छ, त्यसै गरी राष्ट्रिय सहकारी ब्याङ्कले जम्मा गर्छ. बाहिर अरू ठाउँमा पैसा पठाउनु भएन, अरू ठाउँमा पैसा नपठाउन सक्दा 500 सहकारी संस्थाहरूको पैसाको कारोबार त सबै कहाँ हुने भयो त. यसै बचत सङ्घसँग छ, बचत सङ्घसँगै कारोबार हुन्छ, सबै पैसा यहाँ आउँछ. त्यसो भइसके पछाडि बाहिर ठाउँमा पैसा नजाने वातावरण बनायो भने त 5 अरब होइन, हेर्नुहोस् 7 अरबको हुन्छ. तर मैले यो त आज हाम्रो टिमले काम गरेर देखाउनु हो नि त. त्यो भएर 5 अरब मात्र लिएर आएको, हेर्नुहोस् तपाईँ हामी सबै लागे पछाडि, सबै संस्थाहरू लागे पछाडि यो 5 अरब भनेको कुनै होइन. हाम्रो यहाँ तपाईँको चाहिँ पैसाकै हिसाबले गर्ने हो भने यहाँ तपाईँको चाहिँ झन्नै चाहिँ 2 अरब के अरे चाहिँ तपाईँको चाहिँ 1 खरबभन्दा माथिको कारोबार हाम्रो यहाँ हुन्छ. सहकारीहरूलाई सञ्चालन गर्नका लागि, सहकारीहरूले प्रगति गर्नका लागि सहकारीको एउटा रणनीति एउटा योजना त होला. सँगसँगै उनीहरूले फाइदा कसरी लिने, कतिपयले ब्याङ्किङ स्टाइलमा पनि गइरहेका छन् र ब्याङ्कले जसरी काम गर्छ त्यसै गरी सहकारीहरूले पनि काम गरिरहेका छन् भनेर भनिरहेका छन्. खासमा सहकारीको अवधारणा ब्याङ्कको आधारमा काम गर्ने होइन, यदि ब्याङ्किङ काम गर्ने हो भने त ब्याङ्क छुट्टी छँदैछ नि भन्ने पनि छ. यो आधारमा हेर्दाखेरि सहकारीलाई साँच्चीकै सहकारी जस्तै सञ्चालन गर्नका लागि चाहिँ के गर्नु यस्तो छ. अब हामीले कुन आधारले हेर्ने, अब हामी बाहिरको पनि हेरौँ अथवा देश विदेशमा पनि सहकारी कार्यक्रम दुईवटा फोरममा भाग लिएर जान्छ. अब बाहिरतिर तपाईँको सहकारीले हैदराबाद सञ्चालन गरेको छ, सहकारीले उद्योग धन्दा सञ्चालन गरेको छ, सहकारीले कारखाना सञ्चालन गरेको छ, सहकारीले यातायात चलाएको छ, सहकारीले पार्कको निर्माण गरेका छ. अब हाम्रो नेपालको सन्दर्भमा यो विषय चाहिँ गर्नु हुँदैन भन्ने जुन मान्यता छ नि, त्यो मान्यताबाट हामी टाढा, त्यो मान्यताको सहकारीले सबै काम गर्नुपर्छ, गरिबीको अन्त्य त्यहाँनिर हुन्छ नि. जब तपाईँको चाहिँ ग्रास रुटमा ग्रामीण भेगलाई पनि हामीले त्यही अनुसारको चाहिँ दीक्षित बनाएर शिक्षित बनाउँदै आर्थिक समृद्धिको लागि ग्रामीण भेगलाई लिएर जानुपर्छ, त्यसपछि नगर भेगलाई लिएर जानुपर्छ, होइन हाम्रो काठ भेगलाई लिएर जानुपर्छ. हाम्रो ललितपुरमा पनि त 3 भौगोलिक हिसाबले हामी त 3 प्रकारका छौँ नि त. यसलाई हामीले समायोजन गरेर जानुपर्छ. त्यस कारणले गर्दा सहकारी संस्थाहरू अब सानै घेराबन्दीमा मात्रै बस्ने, सहकारी संस्थाले चाहिँ तपाईँको चाहिँ एकदम सानो घेरामा मात्रै बसेर सहकार सञ्चालन गर्नुपर्छ भन्ने होइन. सहकारीको मूल्य मान्यता सिद्धान्तलाई आत्मसात गर्दै, सहकारी ऐनलाई आत्मसात गर्दै संस्थाले तपाईँको चाहिँ अब राम्रो हिसाबमा चाहिँ सुदृढ भएर जानुपर्छ. अब सुदृढ भएर जाने सन्दर्भमा कतिले आफ्ना अफिसहरू मजबुत बनाउलान्, कतिले आफ्ना भवनहरू मजबुत बनाउलान्, संस्थाको झगडा कोष जनताको पैसालाई सुरक्षित गर्दै, सदस्यको पैसालाई सुरक्षित गर्दै, झगडा कोषहरू मार्फत भएका पैसाले केही गर्छु भन्यो भने त्यो पायो. तर तपाईँको जनताकै बचतलाई नै चलाएर केही गर्छु भने त्यो विकृति हो, त्यसलाई चाहिँ हामीले रोक्नुपर्छ. त्यस कारणले गर्दाखेरि सहकारी संस्थाले नाङ्लो पसल मात्रै खोल्ने हो कि भन्ने विषयमा हामी जानु भएन. सहकारी संस्थाले त हरेक रूपमा काम गर्न सक्ने खालको फ्लेक्सिबल हुनु पर्यो, जुन ऐनमा पनि अहिले केही केही कुराहरू बाध छ. सहकारी ऐनले चाहिँ लगानी गर्न पाइँदैन भनेको छ, ती विषयलाई पनि हामीले संशोधन गर्नुपर्छ. संस्थाको आधार अनुसारको, संस्थाको चाहिँ पुँजीको आधारले, झगडाको आधार कोषको आधारले संस्थाले ठुल्ठुला कामहरू गर्न सक्नु. तर यहाँनिर के आइरहेको छ भने यो त्यसभन्दा अगाडि र अहिले पनि केही केही सहकारीहरू जनताको पैसा लिएर, पैसा उठाएर भागे, यिनीहरूलाई विश्वास गर्न सकेनन् सकिएन भन्ने कुराहरू आइरहेका छन्. यो आधारमा हेर्दाखेरि अब विश्वास दिलाउनुहोस्, तपाईँ आरक्षको उम्मेदवार हुनुहुन्छ, तपाईँ यदि निर्वाचित भएर आउनुभयो भने त्यो अवस्थाको सहकारीहरू जनताको पैसा उठाएर भाग्न पर्ने अवस्थाको अन्त्य होला, अन्त्य हुन्छ. यो त हामी जरुर गर्छौँ. अब भाग्ने पनि के कारणले हुन्छ हामीले हेर्दा, एउटा तपाईँको नजानेर हेर्नुहोस् है, चलाउँदै जान्छन् साथीहरू, चलाउनुहुन्छ, पैसा उठाउनुहुन्छ, एक ठाउँमा गएर लगानी गर्नुहुन्छ, त्यो पैसा उठ्दैन, नउठेपछि जनताको पैसा तिर्दैन, पाउँदैन, अनि भाग्नुहुन्छ. एउटा एक प्रकारले भाग्ने त्यसरी भयो. अर्को भाग्ने के हो त भने,
सङ्कलन गर्ने पैसा, यसलाई चाहिँ ढ्याकुट पार्ने, आफै मात्रामा चाहिँ लगानी काहीँ पनि नगर्ने पैसा बोकेर कुन यो परिपाटी आएको छ त्यसलाई हामी ढोक्छौँ। हामीले अब के गर्छौँ भने सङ्घ, मैले अघि भने सङ्घ संस्थाबिचको सम्बन्ध प्रगाढ बनाउने, मैत्री सङ्घ बनाउने भनेको के हो त, संस्था जोडेर जाने हो नि त। 500 जान्छौँ सहकारी संस्था जति आबद्ध छ ती संस्थाहरूलाई त हामीले जोडेर जाने, जोडेर गएपछि त एको संस्थामा के समस्या छ, यसले के गर्दैछ, त्यसको रिपोर्टिङ, त्यसको जानकारी सबै चाहिँ अभिलेख जस्तो सङ्घले राख्छ। अब यसले गर्दा स्थानीय तहसँग पनि जोडेर लान सजिलो हुन्छ। अब अहिले हामी के छ भने अब हाम्रो सरकार त स्थानीय सरकार हो नि त, स्थानीय तहसँग जोडेर लिएर जानुपर्छ हामीले सङ्घ। अब जस्तो बचतारे सहकारी सङ्घको म अध्यक्ष भइरहँदा, मेरो टिम अध्यक्ष चाहिँ मेरो टिम अगाडि बढिरहँदाखेरि अब हामीले के गर्छौँ त भन्दा स्थानीय तहसँग हामी मिलेर जान्छौँ, स्थानीय तहसँग जोडेर जान्छौँ। त्यो संस्थामा के समस्या छ, स्थानीय तह र बचत सङ्घ बसेर मिल्छ। अब सहकारी तपाईँ अध्यक्ष हुनुभयो भने सहकारी संविधानले परिकल्पना गरेको तिनवटा सरकार अन्तर्गत जसरी प्रदेशमा जानुपर्ने प्रदेशहरू जान्छ, र सँगसँगै हाम्रो स्थानीय तह ललितपुरमा रहेका 6 स्थानीय तह छन्, 6 स्थानीय तहमा पनि सहकारी जान्छ। त्यही आधारमा अहिले भएका भन्दा बढ्न पनि सक्छ, मर्जरको आधारमा जाँदाखेरि सबै सङ्घ बन्छ। अहिले हामीले स्थानीय तहलाई मिलाउन सक्छौँ, हामीले कार्यक्रमहरू राख्न सकेका छैनौँ, होइन। अब तपाईँको यो त कुनको भूमिका निर्वाह गरेर जाने, हामी त अभियान त सँगै मिलेर जाने, आफ्नो संस्थालाई प्रवर्तन गरेर जाने। जस्तो अहिले हामी हेरौँ, सबैका युनियनहरू, सबैका सङ्घ संगठनहरू तपाईँहरूले देख्नु भएको छ नि त, होइन। मजदुरको आफ्नै छ, ड्राइभरहरूको आफ्नै छ, चालकहरूको, होइन, अरू खालको छ, तपाईँको शिक्षकहरूको आफ्ना छ, सारा वकिलहरूको आफ्ना छ, पत्रकारहरूको आफ्नो छ, यी सारा छन् नि त। अब यसै गरी तपाईँको यो के हो त भन्दा आफ्नो सङ्गठनको हित गर्नको निम्ति त खुलिएको, आफ्नो सङ्घ संस्थाहरूको निमित्त भने यहाँ पनि तपाईँको के भन्दा बचतधारी सहकारी संस्थाहरूको हित र प्रवर्धन गर्नको निमित्त सङ्घ भएको कारणले गर्दाखेरि त्यसको दायित्व पनि हाम्रै सङ्घकै दायित्व, सबै संस्थाहरूको चाहिँ सुशासन कायम गर्ने, सबै संस्थाहरूलाई राम्रो बनाउने, त्यो दायित्व हाम्रो भएको कारणले गर्दा त्यो गर्नै पर्छ। त्यो सङ्घले ज्वलन्त गर्छ र युवा तथा साना व्यवसायी स्वरोजगार कोष, ग्रामीण स्वावलम्बन कोष र राष्ट्रिय सहकारी बैङ्क तथा अन्य निकायहरूबाट प्राप्त सहकारीहरू मार्फत कार्यान्वयन हुने विभिन्न कार्यक्रम योजना र त्यहाँबाट आउने अनुदानहरूलाई व्यवस्थित सुदृढ बनाउँदै सहकारीकै क्षेत्रमा लगानी गर्ने र जनताले उठाएर जम्मा गरेको पैसा साँच्चीकै राम्रोसित लगानी हुने वातावरण बनाउनका लागि त्यो सम्भावना देखिन्छ कि अझै पनि चुनौतीको अपेक्षा छ। यस्तो छ, तपाईँ के छ भने चाहिँ सम्भावना देखेर काम गर्ने भएको छ। अब केही पनि सम्भावना छैन, यो देशमा केही पनि हुँदैन, हामी छौँ नि कतिपय साथीहरू, कतिपय मान्छेहरूमा अहिले सोच के छ भने केही पनि छैन, यो देशमा केही पनि हुँदैन, यहाँ बहनै हुँदैन, यहाँभन्दा त बाहिर जानुपर्छ, देशबाट छोडेर जाने, यस्ता खालको जुन प्रचारबाजीहरू छ नि त्यसलाई हामीले अन्त्य गर्नुपर्छ। त्यो राम्रो सुन्दर नेपाल, त्यसमाथि पनि सुन्दर नेपालको पनि तपाईँको चाहिँ सुन्दर ललितपुर, त्यो भित्र रहेको सहकारी संस्थाहरू अब के गर्न नसकिने भनेर त छँदै छ नि, त्यसो त मजाले गर्न सकिन्छ। गर्न सक्यो भने के छैन भने त केही पनि छैन नि त, यहाँका स्रोत साधन, यहाँको पुँजी वित्तीय सबै विषयलाई चाहिँ अगाडि बढाउने खालको दायित्व हाम्रो हो। त्यसो भएको कारणले गर्दा यसलाई तपाईँको मिलाएर लिएर जाने खालको आवश्यकता छ र यो मिलाउन सकिन्छ। अब लगानीको कुराकानी गरौँ, हामी अन्तिमै छौँ, लगानीको कुराकानी गरौँ। सँगसँगै सँगसँगै मैले अघि जोडेँ, मैले त्यहाँ छुटाएको छु, सँगसँगै जुन अहिले युवा स्वरोजगारको विषय अनि लघु वित्तको विषय जुन ल्याउनु भयो नि, यो विषय के छ भने युवा स्वरोजगारले पनि त संस्थालाई पैसा दिएको छ नि त, प्रारम्भिक संस्थाहरूलाई दिइरहेको छ भने हामी सङ्घले माग गर्ने र सङ्घले लिएर आएर प्रारम्भिक संस्थालाई दिने हाम्रो त्यो चाहना हो। जस्तो लघु वित्त कार्यक्रम राष्ट्रिय सहकारी ब्याङ्कले गर्छ, सङ्घले बचत सङ्घले लिने, बचत सङ्घले थोकमा लिने, त्यो चाहिँ प्रारम्भिक संस्थालाई पठाउने। अनि तपाईँको चाहिँ राष्ट्र ब्याङ्क अन्तर्गतको पैसा जुन सस्तो छ, त्यो पैसा बचत सङ्घले ल्याउने, बचत सङ्घले आफ्नो प्रारम्भिक संस्थालाई दिने, यो खालको हाम्रो आवश्यकता हो। त्यसमा हामी जानु पर्यो, त्यसको निमित्त के हुनु पर्यो त, बचत सङ्घ स्ट्रङ हुनु पर्यो के, यो पाराले बचत सङ्घलाई कसरी पैसा दिने, स्ट्रङ बनाएर लिएर गयो भने पैसा आउँछ नि। तपाईँसँग कुराकानी सुन्दाखेरि तपाईँको 5 अर्ब पुर्याउने, पुँजी पुर्याउने एउटा लक्ष्य छ, अहिले 50 करोडको चाहिँ कारोबार भइरहेको छ भनौँ न, हामीसँग लगानी त्यति देखिन्छ। सबै ललितपुर जिल्लामा बसेर लामो समयदेखि सहकारी अभियन्ताको रूपमा काम गरिरहँदाखेरि र विभिन्न जिम्मेवारीहरूमा रहेर काम गरिरहँदाखेरि पनि र सहकारी ब्याङ्कको अध्यक्ष के सञ्चालक पनि भएको आधारमा हेर्दाखेरि ललितपुर जिल्लामा साँच्चीकै सहकारी मार्फत लगानी गर्न सक्ने क्षेत्र र समृद्धिका लागि तपाईँहरूको योगदान र यो ललितपुर जिल्लाको चाहिँ सहकारी संस्थाको योगदान के हुन्छ, कसरी काम गर्न सक्छ? अब
यो तपाईँको के छ भन्दा हामीले मैले अघि पनि भने जुन चाहिँ निम्न वर्गद्वारा खोलिएका सहरहरूसँग विशेष रूपमा महिलाहरूद्वारा खोलिएका सहरहरूसँग अनि तपाईँको अघि पनि मैले भने नीति नीति प्रविधि र पुँजी हजुर यी विषय हामीले आवश्यकता अनुरूप चाहिँ हामीले संस्थालाई दियौँ भनेदेखि अब तपाईँको संस्था चलाउनलाई कुनै समस्या छ भन्ने मलाई लाग्दैन अनि हामीले त्यहाँ चाहिँ त्यो पुँजीलाई परिचालन त्यहाँबाट गर्ने हो गर्न सक्ने भए त्यसको निमित्त जुन बाधक छ नि त्यो ऐन ऐनमा त बाधक छ नि 2074 ऐन त बाधक छ त्यो बाधक ऐनलाई पुगाउनु पर्ने पनि हाम्रो जरुरी छ त्यहाँनिर पनि मेरो नेतृत्व चाहिन्छ किनभने देख्दा म त एउटा केन्द्रीय लेभलको पनि केन्द्रीय राष्ट्रिय सहकारी ब्याङ्कको सञ्चालकको नाताले पनि राष्ट्रिय सहकारी ब्याङ्क पनि अभियानको नेतृत्व गर्ने हो अभियानमा पनि भूमिका खेल्यो राष्ट्रिय सहकारी ब्याङ्कले जस्तो हिजो अस्तिको भर्खर हामी करको विषयमा हेरौँ न कर 10% आयो नि त त्यसको कार्यदलमा चाहिँ हाम्रो निवर्तमान अध्यक्ष रमेश पोखरेल ब्याङ्कको अध्यक्ष चाहिँ त्यहाँको कार्यदल हुनुहुन्थ्यो ल हेर्नुहोस् त अहिले 10% आयो नि त यसै गरी तपाईँको के हो त भन्दाखेरि ऐनलाई पनि हामीले तपाईँको चाहिँ हामी केन्द्र स्तरमा पनि भएको कारण र अभियानसँग पनि कोर्डिनेसन गर्ने क्षमता भएको कारणले गर्दाखेरि यो 2074 ऐन संशोधन गर्नको निमित्त पनि ललितपुरको बचत सरकारबाट त्यो खालको पहल गरिन्छ हामी पहल गर्छौँ अनि जिल्लासँगसँग समन्वय गर्छौँ अनि हामी महासङ्घसँग समन्वय गर्छौँ सबै मिलेर हामी जाने हो नि त त्यस कारणले गर्दा त्यो क्षमता पनि ममा छ त्यसरी हामी ऐनलाई पनि संशोधन गर्न सक्यौँ नीतिगत कुराहरूलाई सुधार्न सक्यौँ अब नियमावली आउने चरणमै छ अब तपाईँको यही महानगरको ऐन पनि भर्खर ड्राफ्ट भएको छ यो विषयमा पनि छलफल बहसहरू भइरहेछ महालक्ष्मीले आफ्नै चाहिँ बनाइसक्यो महाङकालले बनाइसक्यो बागमतीले सायद मेरो विचार बनाउँदैछ क्या अरे भन्ने सुनेको छु सायद त्यो पनि बनिसक्यो होला अब त्यसो भइसके पछाडि अब हामीलाई काम गर्ने बाधा जाँदा छ त बाधा अड्काउ त पुगाउँदै जान्छ नि त त्यसको लागि त भूमिका खेल्ने त बचत सङ्घले हो नि त त्यो भएको कारणले गर्दा पनि यदि यो खालका भूमिका हामीले खेल्न सक्यौँ भने 4 वर्षको दौरामा गऱ्यौँ भने सबै संस्थाले आफ्नो ढङ्गले काहीँ होमस्टे सञ्चालन गर्न सक्छन् काहीँ तपाईँको उत्पादनशील क्षेत्रमा जान सक्छन् काहीँ तपाईँको जलविद्युतमा जान सक्छन् काहीँ तपाईँको कृषिमा आधारित भएर चाहिँ तपाईँको कृषि क्षेत्रमा जान सक्छन् पशुपालनमा जान सक्छन् होइन धेरै ललितपुरमा त धेरै सम्भावनाहरू छन् नि त हामी सम्भावनाको खोजी गरेका छैनौँ खोइ त एलआइसिसको पार्ट एलआइसिसको पार्ट त हाम्रो छैन नि त यही चुनावमा भाग लिने नमस्कार ठोक्ने भोट लिने अनि पर्सिपल्ट बन्द गर्ने यो परिपाटीलाई अन्त्य गर्नको निमित्त पनि मेरो उम्मेदवारी हो हस् यो अन्त्य गर्नको निमित्त उम्मेदवारी हो त्यसको लागि चाहिँ यहाँहरू सबैलाई म हार्दिक अपिल गर्न चाहन्छु यहाँहरू सबैलाई हार्दिक आह्वान गर्न चाहन्छु सबै दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु ललितपुरभित्र रहनुभएका जति पनि 454 प्रतिनिधिहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु हार्दिक आमन्त्रण गर्न चाहन्छु पर्सि फागुन 18 गते 24 वार्षिक साधारण सभामा बिहान 8 बजी उपस्थित भएर साधारण सभामा भएका विषयवस्तुहरूको बारेमा व्यापक छलफल गरेर 12 बजी पछाडि निर्वाचनमा सरिक भएर म रामरी बजगाईको प्यानललाई अत्याधिक मतले विजय गराइदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्छु हस् धन्यवाद यहाँहरू सबैलाई सागरजी लगायत रामरी सर सबैलाई हार्दिक